साथीहरु फेसबुकले एउटा नयाँ अपडेट लिएर आएको छ, एउटा नयाँ फिचर लिएर आएको छ। सायद यसको बारेमा हजुरलाई थाहा भइसकेको होला। यदि थाहा भएको छैन भने हजुर यो भिडियोलाई पुरा हेरेर यसको बारेमा थाहा पाउन सक्नुहुन्छ। बेसिकली आजको यो भिडियोमा हजुरलाई यो जानकारी दिनेवाला छौं कि फेसबुकमा जुन फिचर आएको छ क्रिएट रुम भनेर, त्यो केको लागि प्रयोग हुन्छ, त्यो कसरी प्रयोग गर्ने र यसमा कसरी रुम क्रिएट गरेर भिडियो कन्फरेन्सको माध्यमबाट एकैचोटी धेरै साथीहरुसँग, धेरै आफन्तहरुसँग कुरा गर्ने, यी सबैको बारेमा यो भिडियोमा जानकारी दिनेवाला छौं। त्यसैले हजुरले यो भिडियोलाई अन्तिमसम्म जसरी नै हेर्नुहोला, अनि मात्र हजुरले यसको बारेमा डिटेली बुझ्नुहुनेछ। अनि अर्को कुरा, तपाई यो च्यानलमा पहिलो पटक आउनुभएको छ भने तल रातो कलरले लेखेको सब्स्क्राइबलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई पनि थिच्नुहोला। किनकि साथीहरु म यो च्यानलमा यस्तै खालका मोबाइल, इन्टरनेट र टेक्नोलोजी सम्बन्धी भिडियोहरु लिएर आउने गर्दछु। नमस्ते, म ईश्वर सञ्जेल, तपाई हेर्दै हुनुहुन्छ एमटीटी च्यानल। आउनुस् अब विषयवस्तु सुरु गरौँ। जस्तो कि साथीहरु तपाई देख्न सक्नुहुन्छ, मैले फेसबुक एप्लिकेसन अन गरिसकेको छु। यहाँ क्रिएट रुम नाम गरेको अप्सन रहेको छ। यदि तपाईकोमा यो अप्सन देखिएको छैन भने तपाई प्ले स्टोरमा गएर फेसबुक एपलाई अपडेट गर्न सक्नुहुन्छ। अपडेट गरिसकेपछि तपाईकोमा पनि यो फिचर देखिनेछ। अब हामी यो क्रिएट रुममा क्लिक गर्ने छौं। यहाँ तपाई देख्न सक्नुहुन्छ ईश्वर रुम भनेर मेरो प्रोफाइल फोटो आइसकेको छ र रुम क्रिएट गर्नको लागि रेडी भइसकेको छ। अब रुम क्रिएट गर्नको लागि यहाँ निरको क्रिएटमा थिच्ने छौं। यहाँ निर क्लिक गरिसकेपछि तपाई देख्न सक्नुहुन्छ कति धेरै अप्सनहरु आइसकेका छन्। अब यहाँहरुलाई अलिकति रुमको बारेमा जानकारी दिन चाहन्छु। आखिर यो रुम केको लागि हो त? फेसबुकले यो रुमको फिचर केका लागि लिएर आएको भन्दा, फेसबुकमा आफ्नो एउटा रुम क्रिएट गरेर एकैपटक धेरै साथीहरुसँग, धेरै आफन्तहरुसँग अनलाइन आएर भिडियो कन्फरेन्सको माध्यमबाट कुरा गर्न सक्नुहुन्छ र च्याट गर्न सक्नुहुन्छ। यसमा लगभग 50 जना एकैपटक जोडेर कुरा गर्न सक्नुहुन्छ। अब तपाई यसमा आइसकेपछि तपाईहरुलाई तीनवटा अप्सन देखिनेछ। सबैभन्दा पहिले रुम एक्टिभिटीज रहेको छ। अब त्यो रुम एक्टिभिटीजमा जाने, यसबाट कुनै पनि सुहाउँदो टपिक चुज गर्न सक्नुहुन्छ। यदि हजुरलाई आफ्नो कुनै टपिक्स बनाउनु छ भने माथि न्यूमा जाने, यहाँबाट एउटा इमोजी युज गरेर नेक्स्टमा क्लिक गर्ने र यसमा आफ्नो इच्छा अनुसारको टपिक राख्न सक्नुहुन्छ। म यसमा फ्रेन्ड्स मिटिङ भनेर टपिक राख्ने छु। अब तल सेभमा क्लिक गर्ने छु। सेभ गरिसकेपछि हाम्रो एउटा रुम तयार हुनेछ। अब त्यो रुममा कसलाई कसलाई इन्भाइट गर्ने त? त्यसको लागि दोस्रो नम्बरमा रहेको हु इज इन्भाइटेड नाम गरेको अप्सनमा जाने। यहाँ तपाईलाई दुईवटा अप्सन देखिनेछ, फ्रेन्ड्स र स्पेसिफिक पिपल। फ्रेन्ड्समा के हुन्छ भन्दा यसमा अहिले सिलेक्टेड छ। यदि मैले तल रहेको सेभलाई क्लिक गरेर रुमलाई क्रिएट गर्छु भने सबै साथीहरु लगभग मेरो फेसबुक फ्रेन्ड्स 3500 देखि 4000 सम्म रहेका छन्। ती सबैलाई मेरो रुमको नोटिफिकेसन जानेछ कि ईश्वरले रुम क्रिएट गरिसकेको छ र तपाई पनि रुम जोइन गर्न सक्नुहुन्छ। ती सबै साथीहरु जसले जसले जोइन गरेका छन् ती सबैसँग भिडियो कन्फरेन्सको माध्यमबाट एकैचोटी 50 जनासँग कुरा गर्न सक्ने छु। अब दोस्रोमा रहेको छ स्पेसिफिक पिपल। यदि हजुर कुनै स्पेशली फ्रेन्डहरुसँग, आफ्नो फ्यामिली मेम्बर्सहरुसँग, आफ्नो रिलेटिभ्सहरुसँग वा आफ्नो इच्छा अनुसारको मानिससँग मात्र कुरा गर्न चाहनुहुन्छ भने तपाई यस स्पेसिफिक पिपलबाट गर्न सक्नुहुन्छ। म पनि यसैमा गएर आफ्नो रुम क्रिएट गरेर देखाउने छु। अब म स्पेसिफिक पिपलमा क्लिक गर्ने छु। यसभित्र यस्तो खालको इन्टरफेस देखिनेछ। मैले रुमको नाम फ्रेन्ड्स मिटिङ्स राखेको छु, त्यसैले म केही फ्रेन्ड्सहरुलाई सिलेक्ट गर्ने छु। मैले केही साथीहरुलाई सिलेक्ट गरिसकेको छु। अब तल रहेको इन्भाइटमा क्लिक गर्ने, त्यसपछि यहाँ रहेको सेभलाई क्लिक गर्ने। अब यहाँ देख्न सक्नुहुन्छ तेस्रो नम्बरमा स्टार्ट टाइमको अप्सन रहेको छ। यसमा गएर मिटिङको टाइम र डेट फिक्स गर्न सकिन्छ। म स्टार्ट टाइममा गएर टाइम र डेट सेट गर्ने छु। तपाई पनि यहाँबाट टाइम र डेट फिक्स गर्न सक्नुहुन्छ। म यसमा आइसकेको छु। यहाँ डेट र टाइमको अप्सन रहेको छ। म डेट आजकै राख्ने छु र टाइम साँझ 8:30 को राख्ने छु। अब तल रहेको सेभमा क्लिक गर्ने। यहाँ देख्न सक्नुहुन्छ तीनवटै अप्सन रेडी भइसकेका छन्। अब हामी क्रिएट रुममा थिच्ने छौं र हाम्रो रुम रेडी भइसक्नेछ। अब मैले जुन जुन फ्रेन्ड्सहरुलाई सिलेक्ट गरेको थिएँ ती सबैकोमा 8:30 बजे नोटिफिकेसन जानेछ। अब तिनीहरुले नोटिफिकेसन हेर्नेछन् र साँझ 8:30 बजे जोइनमा थिचेर कुरा गर्न सक्नेछन्। यदि मैले जोइन रुममा क्लिक नगरुन्जेल मेरो साथीहरु त्यहाँ वेट गरिरहनेछन्। जब मैले जोइन रुममा क्लिक गर्नेछु अनि मात्र भिडियो कन्फरेन्स स्टार्ट हुनेछ। अब यसलाई एकपटक ब्याक गर्नेछु र अब तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँ निर मेरो रुम क्रिएट भएको देखाइएको छ र टाइम पनि देखाइएको छ। यदि हजुरलाई यो क्रिएट भइसकेको रुममा अरु साथीहरुलाई पनि जोड्नु छ भने तपाई जोइन भन्दा अलि माथि क्लिक गरेर यहाँ निरको इन्भाइट फ्रेन्डमा गएर आफ्नो फ्रेन्ड्सलाई यहाँ निरको सेन्डमा क्लिक गरेर तल डनमा थिचेर लिंक सेन्ड गर्न सक्नुहुनेछ र यहाँ शेयरमा गएर शेयर पनि गर्न सक्नुहुन्छ। अर्को छ एडिट। यदि हजुरलाई रुममा केही मिलाउनु छ भने जस्तै टाइम वा डेट तपाई यहाँबाट एडिट गर्न सक्नुहुन्छ।
अनि अर्को कुरा यदि हजुरलाई रुमको लिंक चाहिन्छ भने यहाँनिरको लिंकलाई एकपटक थिचेर कपी गर्न सक्नुहुन्छ र आफ्नो फ्रेन्ड्सहरुलाई कपी पेस्ट गरेर इन्भाइट गर्न सक्नुहुन्छ। र यदि हजुरलाई यो रुम हटाउनु छ भने यहाँनिरको इन्ड रुमलाई थिचेर रुमलाई हटाउन सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ। हस्त साथीहरु, हजुर पनि यस्तै तरिकाले आफ्नो रुम क्रिएट गरेर भिडियो कन्फरेन्सको माध्यमबाट आफ्नो साथीहरुसँग कुरा गर्न सक्नुहुन्छ। यो फेसबुकको नयाँ फिचर एकदम इन्ट्रेस्टिङ रहेको छ। यदि हजुरलाई पनि यो फिचर मन पर्यो भने वा भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र यो भिडियो आफ्नो साथीहरुलाई पनि शेयर गर्न सक्नुहुनेछ ताकि हजुरको साथीले पनि यो भिडियो हेरेर यसको बारेमा राम्रोसँग बुझ्नेछन्। हस्त साथीहरु, आजलाई यति नै। यदि हजुरले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि अर्को इन्ट्रेस्टिङ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि नमस्ते, जय नेपाल।